नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। सुरु गरौँ नेपालमा कोरोना संक्रमितको संख्या 2000 नागेको खबरबाट। नेपालमा मंगलबार एकै दिन थप 288 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2049 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार रौतहटमा 74, स्याङ्जामा 10, सप्तरी, बारा, प्युठान र भक्तपुरमा 1, नवलपरासी, नुवाकोट र महोत्तरीमा 2, बर्दियामा 3, बाँकेमा 17, सुर्खेतमा 27, दैलेखमा 9, सल्यानमा 18, अछाममा 10, दाङमा 17, कञ्चनपुरमा 8, कैलालीमा 10, धनुषामा 6, सर्लाहीमा 21, सिराहामा 17, धादिङमा 23, कपिलवस्तुमा 16, काठमाडौँमा 4 र रूपन्देहीमा 10 जना संक्रमित थपिएका हुन्। काठमाडौँमा संक्रमण पुष्टि भएका 4 जना संक्रमितहरू स्वास्थ्यकर्मी हुन्। उनीहरूमध्ये 3 जना नर्स र 1 जना डाक्टर हुन्। संक्रमित 2 जना नर्स र 1 जना डाक्टर काठमाडौँ मेडिकल कलेजका स्वास्थ्यकर्मी हुन् भने 1 जना मनमोहन कार्डियोथोरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरकी नर्स हुन्। यस्तै आज पर्वत र प्युठानमा पहिलो पटक संक्रमण देखिएको हो। कोरोना भाइरसको संक्रमण निको भएर थप 45 जना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार महाराजगञ्ज स्थित शिक्षण अस्पतालबाट मकवानपुरकी 54 वर्षीय महिला 10औं दिनमा डिस्चार्ज भएकी छन्। गुल्मी अस्पतालबाट 31 वर्षीय पुरुष 8औं दिनमा डिस्चार्ज भएका छन्। भीम अस्पतालबाट 25 जना संक्रमित डिस्चार्ज भएका छन्। उनीहरूमध्ये 16 जना रूपन्देहीका हुन् भने 9 जना कपिलवस्तुका हुन्। यस्तै धरानमा 18 जना डिस्चार्ज भएका छन्। सुनसरीकी 51 वर्षीय महिला र झापाका 17 जना पुरुषहरू डिस्चार्ज भएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमण निको भएर घर फर्किनेको संख्या 266 पुगेको छ। यस्तै हालसम्म कोरोना भाइरसबाट 8 जनाको मृत्यु भइसकेको छ। सरकारले अन्तत 10 दिनभित्र नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी कार्ययोजना तयार गरेको छ। सोमबार तयार भएको कार्ययोजनाले कोरोना भाइरस संक्रमणका कारण विदेशमा अल्पत्र परेका नागरिकलाई ल्याउनका लागि सम्बन्धित निकायको जिम्मेवारी स्पष्ट रूपमा बाँडफाँड गरेको हो। सरकारी उच्च स्रोतबाट प्राप्त उक्त कार्ययोजनामा 10 दिनभित्र भारत बाहेक तेस्रो मुलुकबाट आउने नेपाली नागरिकको पहिचान, प्राथमिकीकरण, विवरण सङ्कलन तथा सरोकारका निकायहरूमा उपलब्ध गराउने जिम्मा परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली नियोगलाई दिएको छ। यस्तै 10 दिनभित्र खरिपाटी, चङ्गु आवास क्षेत्र, मनमोहन अस्पताल दहचोक, केएमसी दुवाकोटमा 1700 आपतकालीन बेड सहितको क्वारेन्टिन निर्माण गर्ने जिम्मेवारी शहरी विकास मन्त्रालयको तोकिएको छ। नेपाल भारत सीमाका प्रवेश बिन्दुमा नेपाली नागरिक आएपछि होल्डिङ सेन्टरमा यात्रुको ठेगाना सहितको व्यक्तिगत विवरण तयार पार्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहलाई दिएको छ। यस्तै हवाई उडानबाट आउने नागरिकको उनीहरू आउनु अघि 7 दिनभित्रको स्वास्थ्य परीक्षण प्रमाणको चेक जाँच गर्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालयलाई तोकिएको छ। राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको प्रस्ताव गर्दै संविधान संशोधन प्रस्ताव दर्ता गराउने भएको छ। संघीयता आवश्यक छैन भने सुरुदेखि नै वकालत गर्दै आएको जनमोर्चाले बुधबार संसद सचिवालयमा नेपालको संविधानमा रहेका संघीयता सम्बन्धी सबै व्यवस्था एकमुष्ट खारेज गर्ने गरी संशोधन प्रस्ताव दर्ता गराउन लागेको हो। संविधान संशोधनका लागि संसदीय 2/3 बहुमत आवश्यक पर्ने भए पनि जनमोर्चाको तर्फबाट दुर्गा पौडेल 1 जना मात्र सांसद छिन्। त्यस्तै नेपाली काङ्ग्रेसका केही सांसदहरूले पनि संविधान संशोधन विधेयक दर्ता गराउने भएका छन्। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय अनुसार तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएर असफल भएको संविधान संशोधन प्रस्तावलाई फेरि दर्ता गराउने भएका हुन्। तर संशोधन प्रस्तावमा काङ्ग्रेसका 7 जना सांसदले हस्ताक्षर गरे पनि पार्टीभित्र विवाद भएपछि मंगलबार दर्ता नगराई फर्किएका छन्। सोमबार राजपा र समाजवादीले प्रदेशको अधिकार बढाउने गरी संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि अरू दलले पनि काउन्टर स्वरूप गरी सरकारी विधेयक दर्ता गराउन लागेका हुन्। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले लकडाउन गरे यता विभिन्न देशले नेपालबाट आफ्ना नागरिकको उद्धार फ्लाइट गरिरहेका छन्। त्रिभुवन विमानस्थल अध्यागमनको तथ्याङ्क अनुसार चैत 11 देखि जेठ 18 सम्म नेपालबाट 80 भन्दा बढी देशका 9579 नागरिक बाहिरिएका छन्। यसमा नेपालकै 3279 नागरिक छन्।
अमेरिका, जापान, बेलायत, अस्ट्रेलिया, दक्षिण कोरिया लगायत देशले आफ्नो नागरिकसँगै त्यहाँको बसोबासको कागजपत्र भएका नेपालीहरूलाई पनि लगेको थियो। तथ्याङ्क अनुसार यस बीचमा अमेरिकाका 805, बेलायतका 628, जापानका 300, जर्मनीका 756, फ्रान्सका 603, चीनका 347, क्यानाडाका 213, अस्ट्रेलियाका 395, भारतका 203, दक्षिण कोरियाका 381 नागरिक स्वदेश फर्किएका छन्। नेदरल्यान्ड्सका 195, रुसका 100, स्पेनका 88, श्रीलङ्काका 78, स्विडेनका 56, नर्दर्न आयरल्यान्ड्सका 92, पोल्यान्डका 65, न्युजिल्यान्डका 54, इटालीका 74, बेल्जियमका 96, भुटानका 51, चिलीका 60 जना नागरिक नेपालबाट गएका छन्। नेपालले भने हालसम्म विदेशबाट आफ्ना नागरिक उद्धार गरेको छैन, तर एक सातापछि उद्धार गर्ने तयारी गरिरहेको छ। संसदको कानुन न्याय तथा मानव अधिकार समितिले रुकुम पश्चिमको चौरजहारी घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाहीका लागि सरकारलाई निर्देशन दिएको छ। मंगलबार गृहमन्त्री रामबहादुर थापा बादल, महान्यायाधिवक्ता अग्निप्रसाद खरेल, गृह सचिव महेश्वर नेउपाने, आइजिपी ठाकुर प्रसाद ग्यावाली लगायतलाई बोलाएर घटनाको सत्य तथ्य छानबिन गर्ने दोषी उप कारबाहीको निर्देशन दिएको हो। समिति बैठकमा गृहमन्त्री बादलले चौरजहारी घटनाप्रति सरकार गम्भीर रहेको बताउँदै दोषीलाई कडाभन्दा कड़ा कानुनी कारबाहीका लागि प्रतिबद्ध रहेको जानकारी दिए। उनले घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कड़ा कारबाही गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिँदै दोषीलाई कुनै पनि हालतमा उम्किन नदिने प्रतिबद्धता जाहेर गरे। गृहमन्त्री बादलले विश्वकै प्रजातान्त्रिक र सभ्य समाज रहेको मानिने अमेरिकामा पनि रंगभेदी व्यवहार जारी रहेको प्रसङ्गबारे पनि समिति बैठकमा चर्चा गरेका थिए। बैठकमा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले चौरजहारी घटनाको छानबिनमा राजनीतिकरण हुन नदिने बताएका छन्। उनले घटनाको छानबिन र अनुसन्धान भइरहेका बेला युट्युब मार्फत सार्वजनिक भइरहेका भिडियो सामग्रीबारे आपत्ति प्रकट गरे। आइजिपी ग्यावालीले घटनाको छानबिनका लागि प्रहरी टोलीले काम गरिरहेको जानकारी दिएका थिए। सांसदहरूले चौरजहारी घटनाको राजनीतिकरण हुन सक्ने र दोषीलाई उम्काउने खेल चलिरहेको आशंका गर्दै खबरदारी गरेका थिए। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने गृह कार्य थालेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा मंगलबार सिंहदरबारमा निजी क्षेत्रका सबै पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल गरेको हो। छलफलमा सहभागी विभिन्न पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिले लकडाउन लम्बिँदै जाँदा उत्पादन, बजार उत्पादन कार्यमा सहभागी मजदुर, लगानीकर्ता सबै प्रभावित हुने भन्दै लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव दिए। यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले रेड, ग्रीन र येल्लो जोन गरेर लकडाउन खुकुलो बनाउन आग्रह गरिएको बताइन्। उद्योग खुल भनेर भनेको छ, एकातिर चाहिँ उद्योग खोल्ने भनेको छ, अर्कोतिर लकडाउन भनेको छ। त्यसकारणले यो सम्भव भएन हैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उत्पादन भएकोलाई पनि अब बजारमा लग्नु पर्यो, सप्लाई चेनको कुरा भयो। त्यसकारणले गर्दाखेरि ठाउँ एरिया हेरेर कुनै ठाउँमा 2 घण्टा, कुनै ठाउँमा 4 घण्टा त्यसरी चाहिँ व्यवसायहरू चाहिँ साना व्यवसायहरू पनि खोल्नु पर्यो देशभरिको, र त्यसमा रेड जोन, ग्रीन जोन र येलो जोन गरेर राख्नु पर्यो, र श्रमिकहरूलाई पनि आउने जाने वातावरण पनि बनाउनु पर्यो, किनभने धेरै श्रमिकहरू बाहिर पनि गएको छ। त्यसकारण त्यो वातावरणलाई पनि उहाँहरूले दिनु पर्यो र क्वारेन्टिनका कुराहरू पनि हामीले गर्यौँ। त्यसकारण उद्योगलाई मेन भनेको चाहिँ अबको लकडाउनलाई चाहिँ फेज वाइज चाहिँ बिस्तारै खुकुलो गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो, किनभने रोजगारी गुमाउने पनि धेरै भइसकेको अवस्था छ भन्ने कुरामा छलफल भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण काजी श्रेष्ठले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पशुपतिनाथको आशीर्वाद लिएर सचिन आग्रह गरेका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले मोदीलाई आध्यात्मिक व्यक्तित्व भएकाले पशुपतिनाथ र मुक्तिनाथसँग आराधना गरी सत्यको मार्गमा हिँड्ने शक्ति लिन आग्रह गरेका हुन्। अतिक्रमणकारी प्रविधिलाई सच्याएर सत्यको पक्षमा अडिग रहँदै नेपाल भारत सम्बन्धलाई सुधार गर्ने ऐतिहासिक मौका नगुमाउन पनि उनले मोदीलाई आग्रह गरे। सत्तारूढ दल नेकपाका प्रवक्ता समेत रहेका श्रेष्ठले इतिहासका तथ्यहरू टेबलमा राखेर समस्या समाधानका लागि नेपाल तयार रहेको बताए। तथ्य र प्रमाणसहित समस्या समाधानका लागि नेपाल तयार रहेको र भारत सरकारले पनि यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्ने बताएका थिए।
दक्षिण अमेरिकी देश ब्राजिल कोरोना भाइरस महामारीको हालको विषयान्तर बनेको छ। अहिलेसम्म ब्राजिलमा कोभिड-19बाट 30,046 जनाको ज्यान गइसकेको छ। त्यहाँ कुल संक्रमितको संख्या 5,29,405 भन्दा बढी पुगेको छ। अमेरिकामा हालसम्म 18,59,772 भन्दा बढी संक्रमित भएकोमा 1,06,929 भन्दा बढीको ज्यान गएको छ। रसियामा कोभिड-19बाट हालसम्म 4,23,714 भन्दा बढी संक्रमित भएका छन्। त्यहाँ कोभिड-19बाट 5,037 भन्दा बढीको ज्यान गएको छ। विश्वभर कोभिड-19बाट 64,55,000 भन्दा बढी संक्रमित भएका छन् भने 3,78,068 भन्दा बढीको मृत्यु भइसकेको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।